सबैभन्दा ठुलो मान्छे है बिचरा, सबैलाई रहर हुँदो रहेछ है। सबै खेलिरहेको ठाउँमा ऊ पनि खेलिरहेछ है। सानो बिचरा रहरै ठुलो रहेछ है। उनीहरू पनि खेल्न गएको थियो, यहाँ पनि भान्जाले पनि खेलिरह म हो उसलाई मागेर खेलेको अरे बिचरा यार। सानो यार कस्तो रहर है, यत्रो ठुलो खोलामा उसलाई डर छैन कि। सबै खेलेको ठाउँमा ऊ पनि खेलिदियो है। ल साथी हो, झोलै बोकिदिएको थियो है। अन्त नि बिचरा रहर भन्दा ठुलो केही नरहेछ है यो अहिलेको चाहिँ उमा युगमा। ल साथी